नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी टेकमान साक्यसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल जेठ 2 गते आइतबार वैशाख शुक्ल पक्षको चतुर्थी उपरान्त पञ्चमी तिथि सन् 2021 मे 16 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कोभिडसँग लड्न नेपाललाई सहयोग थपिँदै नेपाललाई खोप दिन राष्ट्रसङ्घको अपिल। खाडीका नेपालीले गाँस काटेर पठाए अक्सिजन सिलिन्डर। अक्सिजन अब सहज हुँदै जाने विश्वास। तत्कालका लागि सबै समस्याहरू समाधान हुँदै जाने गरी कामहरू भइसकेको छ। 2-4 दिनमा हामी सहज बनाउँदै लिएर जान्छौँ। भारतमा कोरोना संक्रमण घट्न थालेकाले अब नेपालमा पनि बिस्तारै घट्ने विज्ञको अनुमान। 1 हप्तासम्म बढ्दै जाने र त्यसपछि स्थिर भएर कम हुन सक्ने आकलन। डिजिटल कारोबार बढेको बढै चालु आर्थिक वर्षको 9 महिनामा मोबाइल बैंकिङ र क्युआर कोड मार्फत हुने कारोबारमा उल्लेख्य वृद्धि। तत्काल द्वन्द्व अन्त्य गर्न इजरायल र प्यालेस्टाइनलाई अन्तर्राष्ट्रिय समुदायको आग्रह। इजरायलका प्रधानमन्त्री र प्यालेस्टाइनका राष्ट्रपतिलाई अमेरिकी राष्ट्रपति बाइडेनको फोन। र लेस्टर सिटीलाई पहिलो पटक एफए कप फुटबलको उपाधि। चेल्सी 1-0 गोलले पराजित। 9औं उपाधि जित्ने चेल्सीको सपना अधुरै। काया कैरनमा अब खबरको सिलसिला। कोभिड-19 को दोस्रो लहरले देश आक्रान्त पारेसँगै विदेशी समुदायबाट नेपाललाई सहयोग आउने क्रम बढेको छ। स्वास्थ्य मन्त्रालय, परराष्ट्र मन्त्रालय र स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले पनि विदेशी समुदायलाई पटक पटक अपिल र पत्राचार गरेसँगै सहयोगको मात्रा बढ्न थालेको हो। सहयोगको अवस्था कस्तो छ त? आजको कान्तिपुर दैनिकले बुँदागत रूपमा छापेको छ। चीनद्वारा 50 लाख RMB बराबर स्वास्थ्य सामग्री, अमेरिकाद्वारा 85 लाख अमेरिकी डलर बराबर, अमेरिकी इन्डो प्यासिफिक कमान्डद्वारा 27,50,000 अमेरिकी डलर बराबर, युरोपियन युनियनद्वारा 20 लाख युरोको मानवीय सहयोग, बेलायतद्वारा नेपाल प्रहरी अस्पतालमा अक्सिजन प्लान्ट स्थापना सहयोग, ओमानका लागि नेपाली राजदूतको संयोजकत्वमा त्यहाँका नेपाली समुदाय मिलेर 560 सिलिन्डर सहयोग, बंगलादेशबाट 10,000 भाइल रेमडेसिविर औषधि, फिनल्यान्डद्वारा 20 लाख भन्दा बढी मास्क सहितका स्वास्थ्य सामग्री र थाइल्यान्डबाट 24 वटा अक्सिजन सिलिन्डर। यस्तै नेपालका लागि संयुक्त राष्ट्रसङ्घकी आवासीय संयोजक सरा बयसोले न्यान्तीले नेपालमा संक्रमण उच्च बिन्दुमा रहेको उल्लेख गर्दै खोप पठाउन विश्व स्वास्थ्य संगठनका निर्देशकसँग आग्रह गर्नुभएको छ। उहाँले ट्विट मार्फत निर्देशकलाई आग्रह गर्नुभएको हो। उहाँले हिजो पनि अन्तर्राष्ट्रिय समुदायसँग नेपालको जोखिम भारतको भन्दा फरक भएको उल्लेख गर्दै तत्काल सहयोगका लागि अपिल गर्नुभएको थियो। यसैबीच आफ्नो देशमा अक्सिजन नपाएर बिरामीको ज्यान गएको खबरले खाडीमा काम गर्ने नेपाली श्रमिकलाई पिरोलेको छ। सामाजिक सञ्जालमा अक्सिजन लिन नपाएर ज्यान गएका खबरले मन पोलेपछि उनीहरूले आफ्नो गाँस काटेर 560 थान सिलिन्डर नेपाल पठाएका छन्। खाडी क्षेत्रमा कार्यरत श्रमिकको सहयोगमा हिजो काठमाडौँमा ओमानबाट 560 सिलिन्डर आइपुगेको छ। एनआरएनका सहसचिव आरके शर्माका अनुसार खाडीमा कार्यरत नेपाली श्रमिक, व्यवसायी र सङ्घ संस्थाले 4 दिनमै उत्साहजनक सहभागिता जनाएका हुन्। गैर आवासीय नेपाली सङ्घ र मस्कटको नेपाली दूतावासको सहकार्यमा जुटाइएको सिलिन्डर लिन नेपाल सरकारले हिजो नेपाल एयरलाइन्सको वाइड बडी जहाज पठाएको थियो। सिलिन्डर लिएर जहाज हिजो बेलुकी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको हो। ओमानका लागि नेपाली राजदूत शर्मिला पराजुलीले समुदायसँगको हातेमालोले सिलिन्डर जुटाउन सफलता मिलेको बताउनुभयो। नेपाल वायु सेवा निगमको वाइड बडी जहाज सिलिन्डर लिनकै लागि हिजो चीनको बेजिङ गएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना संक्रमितको उपचारका लागि सरकारले अक्सिजन आपूर्ति, उत्पादन र वितरणलाई प्राथमिकता दिएको बताउनु भएको छ। कोरोना संक्रमण रोकथाम र उपचारका लागि सरकारले चाल्नुपर्ने कदमबारे विज्ञ, डाक्टर, अस्पताल सञ्चालक, अक्सिजन उत्पादक, वितरक, उद्योग वाणिज्य महासंघका अध्यक्ष र स्वास्थ्य मन्त्रालयका पदाधिकारीसित छलफल गर्दै उहाँले अक्सिजन घर घरमा सञ्चित गर्ने प्रवृत्ति रोक्न जनचेतनाको आवश्यकता औल्याउनु भयो। व्यवसायहरूले भने एयरबक्स अक्सिजन संकलन प्रविधिमा जोड दिएका छन्। सरकारले अब अक्सिजन बिस्तारै सहज हुँदै जाने दावी गरेको छ। यसबारे थप जानकारी सुनौ। कोरोना क्याप्सुलमा कोरोना क्याप्सुल लिएर आइपुग्नु भएको छ गोपाल गुरागाई। कोरोनाको यो 37औं क्याप्सुल हो। आजको क्याप्सुलमा 4वटा डोजहरू छन्। यी डोजहरू अक्सिजनको अभाव हटाउन र आपूर्ति सहज बनाउन के हुँदैछ भन्ने जानकारी दिन तयार पारिएका छन्।
कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी। अस्पतालमा कोभिडका बिरामीको संख्या बढेपछि अक्सिजनको अभाव शुरू भएको 7 दिन भइसक्यो। अक्सिजन नभएका कारण पहिले निजी अस्पतालहरूले बिरामी भर्ना गर्न छोडेका थिए, तर अहिले सरकारी र सामुदायिक अस्पतालले समेत नयाँ बिरामी भर्ना लिन छोडेका छन्। बिरामीलाई चाहिए जति अक्सिजन अस्पतालहरूले कहिलेदेखि पाउँछन्? आजको कोरोना क्याप्सुलको पहिलो डोज यसै विषयमा। अक्सिजन चाहिने बिरामीहरूको संख्या बढ्दै गएर र चाहिने बिरामीहरूलाई पनि दिनुपर्ने मात्रा पनि बढ्दै गएर अलिकति हामीलाई यो एक हप्ता हामीलाई अलिकति चुनौतीपूर्ण रह्यो, तर बिस्तारै हामीसँग अक्सिजनहरू थप आउने क्रम सुरु भइसकेको र भएका अक्सिजनहरू पनि कोभिड-19 का संक्रमितहरू राखेको बिरामीहरू हेरिएको अनुपातका हिसाबले वितरण प्रणालीलाई पनि व्यवस्थित गर्दै गइएको हुनाले केही हदसम्म सुधार भइसकेको जानकारीहरू हामीले पाएका छौँ र भोलि अथवा पर्सिसम्ममा तत्कालका लागि सबै समस्याहरू समाधान हुँदै जाने गरी कामहरू भइसकेको छ। आज पनि ठूलो मात्रामा अक्सिजनहरू बाहिरबाट आउँदैछ। 2-4 दिनमा हामी सहज बनाउँदै लिएर जान्छौँ। उत्तरी छिमेकी चीनले अनुदानमा दिएका अक्सिजनका सिलिन्डर दिनै पछि खेप लगाएर ओसारिँदैछ। धेरै मानिसको मनमा प्रश्न छ, खेप लगाएर दिनदिनै 400 सिलिन्डर र 400 कन्सन्ट्रेटर ल्याउन छोडेर ती सामग्री फटाफट एकै दिन ल्याउन सकिँदैन र? सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज। अक्सिजन सिलिन्डरको भाँडो नै ठुलो हुन्छ, एकैचोटि धेरै ल्याउन सकिने कुरा हुँदैन। त्यो साधनमा अट्ने हिसाबले ल्याउने हो। पहिलो प्राथमिकता हाम्रो अक्सिजन नै हो। पटक पटक गरेर चाँडो ल्याउनु पर्ने गरी गर्नुपर्ने हुन्छ। त्यसरी धेरै अक्सिजनकै ठुलो समस्या हुने गरी अहिलेलाई चाहिँ हामी अलिकति चुनौतीपूर्ण अवस्थामा व्यवस्थापन गरिराखे पनि केही दिनभित्रमा त्यो अवस्थाहरू सहजीकरण हुने गरी सरकारले अक्सिजन लिक्विड अक्सिजन ल्याउने क्रममा अक्सिजनसँग जोडिएका सामग्रीहरू ल्याउने कुराहरूमा सबैलाई, निजी क्षेत्रलाई, व्यवसायीहरूलाई पनि र अनुदानमा ल्याउनलाई पनि सबै निकायहरूलाई अनुरोध गरिसकेको हिसाबले त्यो सबै प्रक्रियाहरूबाट आउँछ। अक्सिजनका सिलिन्डर र उपकरणहरू ठूला भए ठूलै जहाज चार्टर गरेर ल्याउने उपाय पनि त छ नि, त्यो काम चाहिँ किन नभएको? कोरोना क्याप्सुलको तेस्रो डोज यसै विषयमा। चार्टर फ्लाइटहरू नै प्रयोग गरिरहेका छौँ। हाम्रै विमान पनि, अरू विमानहरू पनि चार्टर फ्लाइट प्रयोग गरेर हामीले उत्तरी छिमेकी मुलुक, दक्षिणी छिमेकी मुलुक र पश्चिमा देशहरूसँग समन्वय गरेर हामीले ल्याउने कामहरू सुरु गरेका छौँ। धेरै जसो अहिले 2टा छिमेकी मुलुकबाट आइरहेको भए पनि आजबाट चाहिँ अरू देशहरूबाट आउने क्रमहरू सुरु भएको छ। वैशाखको दोस्रो साता सरकारले अक्सिजनका सिलिन्डर तथा अक्सिजन प्लान्ट स्थापना गर्न चाहिने उपकरणहरू आयात गर्दा भन्सार तथा करहरू नलाग्ने निर्णय गर्यो। त्यसको केही दिनमा स्वास्थ्य मन्त्रालयले निजी अस्पतालहरूलाई 15 दिनभित्र अक्सिजन प्लान्ट जडान गर्न निर्देशन पनि दियो। यस अवधिमा अक्सिजन उत्पादन गर्न कति नयाँ प्लान्ट थपिए र बनिरहेका प्लान्टहरूको अवस्था के छ? सुनौ कोरोना क्याप्सुलको चौथो तथा अन्तिम डोज। निजी क्षेत्रहरूले खरिद गरेर ल्याउँदा अलिकति तुलनात्मक रूपमा चाँडो हुने, खरिद प्रक्रिया अलि सजिलो हुने, छोटो हुने, त्यसका कारणले जडान हुन सजिलो हुन्छ र अलि सहज हुन्छ भनेर हामीले त्यो बाटोलाई अलिकति सहजीकरण गरेको हो। धेरैवटा अस्पतालहरूले कामहरू अगाडि बढाउनु भएको, त्यस्तै कतिले ल्याएर जडान गरेर सञ्चालन गर्ने क्रममा हुनुभएको, कति चाहिँ खरिद गर्ने प्रक्रियामा विभिन्न निकायहरूसँगको समन्वयमा आउनु भएको भन्ने कुराहरू जानकारीमा आइरहेको छ। हामी निजी अस्पतालहरूसँग पनि सँगै बसेर उहाँहरूसँग सहकार्य गरिरहेका छौँ। नियमित हामी छलफलमा पनि छौँ। धेरै अस्पतालहरू खरिद गर्ने प्रक्रियामा अगाडि बढिरहनु भएको अवस्था छ। बिरामीलाई दिन पुग्ने गरी अस्पतालहरूलाई चाहिएको अक्सिजनको आपूर्ति बढाउन भइरहेका प्रयासहरूको जानकारीका लागि स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीलाई धन्यवाद र सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। तपाईँ काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कोभिडसँग लड्न नेपाललाई सहयोग थपिँदै खाडीका नेपालीले गाँस काटेर पठाए अक्सिजन सिलिन्डर, अक्सिजन अब सहज हुँदै जाने सरकारको दाबी लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। छिमेकी देश भारतमा कोरोना संक्रमण उच्च बिन्दुमा पुगेर केही मत्थर हुन थालेसँगै नेपालमा पनि त्यस्तै हुने विज्ञहरूले अनुमान गरेका छन्। संक्रमण झण्डै
सँगै 1 हप्तासम्म यथावत रहने वा बढ्ने, त्यसपछि केही समय स्थिर रहेर ओह्रालो झर्न थाल्ने उनीहरूको अनुमान छ। विज्ञका अनुसार गएको वर्ष भारतमा संक्रमण घटेको केही हप्तामै नेपालमा पनि घट्न थालेको थियो। कोभिड-19 को सन्दर्भमा भारत र नेपालको टाइमलाइनमा 2 देखि 4 हप्तासम्मको फरक देखिएको छ। काठमाडौँ विश्वविद्यालय स्कुल अफ मेडिकल साइन्सकी महामारीविद डाक्टर अर्चना श्रेष्ठले भन्नुभयो, भारतका विभिन्न ठाउँमा संक्रमण तल जाने क्रम सुरु भइसकेकाले नेपालमा पनि 2 देखि 4 हप्तामा घट्ने देखिन्छ। उहाँले भारतमा यसै हप्ता कोभिडको संक्रमण बिस्तारै कम हुनेतर्फ लागेको बताउनुभयो। भारतमा संक्रमण बिस्तार भएको केही हप्तामै हामी कहाँ पनि त्यस्तै भयो। 2 हप्ता अघि भारतमा अक्सिजनको हाहाकार, अस्पतालमा मृत्यु लगायतका खबर आएका थिए। त्यस्तै दृश्य यहाँ अहिले देखिएको छ। उहाँले भन्नुभयो, एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का पूर्व निर्देशक डाक्टर जीडी ठाकुरले पनि न्यूनतम 1 हप्तासम्म कोभिडको केस बढ्दै जाने, त्यसपछि स्थिर भएर पुनः कम भएर जाने आकलन गर्नुभएको छ। भारतमा कोभिडको दोस्रो लहर मन्द हुन थालेको संकेत देखिएको EDCD का निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलले बताउनुभयो। नेपालमा कोभिड-19 संक्रमण पछिल्ला दिन हप्तामा अत्याधिक फैलिएको हो। संक्रमितको तथ्याङ्क उकालो लाग्न थालेको भने चैत अन्तिमबाट हो। सत्ता केन्द्रित राजनीतिमा शीर्ष नेताहरूको रुचि बढ्दै गएपछि जनता समाजवादी पार्टी जसपा विभाजनतर्फ धकिलिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल विभाजन सम्बन्धी एउटा अध्यादेश ल्याएपछि 2 पार्टी हतार हतार जोडिएर बनेको जसपा अहिले फेरि विभाजनतर्फ धकिलिएको हो। संसद विघटनपछि एक ढिक्का भएर आन्दोलनमा उत्रेको पार्टी अहिले 2 चिरामा विभाजित छ। जसपाका पूर्व राजपा पक्ष प्रधानमन्त्री ओली पक्षतिर नजिक छ भने पूर्व समाजवादी पार्टी विपक्षी दलहरूसँगको नजिक छ, जसका कारण पार्टी विभाजन उन्मुख देखिएको छ। हिजो बसेको जनता समाजवादी पार्टी जसपाको उपेन्द्र यादव समूहको कार्यकारिणी समिति बैठकले अध्यक्ष महन्त ठाकुर पक्षसँग सहमतिका लागि अन्तिम प्रयास गर्ने निर्णय गरेको छ। यादव पक्षले ठाकुर महतोलाई कारबाही गर्ने चेतावनी पनि दिएको छ। अनि हिजै यादव पक्षले बोलाएको केन्द्रीय कार्यकारिणी समिति बैठक ठाकुर पक्षले भने बहिष्कार गरेको छ। नेकपा एमालेको माधव कुमार नेपाल र झलनाथ खनाल समूहले असहयोग गरेपछि संघीय सरकार बनाउन नसकेको विपक्षी गठबन्धन राष्ट्रिय सभा उपचुनावमा पनि दबावमा देखिएको छ। सत्तारूढ एमालेको आन्तरिक राजनीतिमा फेरबदल आएपछि राष्ट्रिय सभा उपनिर्वाचनमा गठबन्धनका उम्मेद्वार जोखिममा परेका छन्। पार्टीको आन्तरिक विवाद समाधान उन्मुख देखिएपछि एमालेका तर्फबाट उम्मेद्वार बनेका गृहमन्त्री रामबहादुर थापालाई राहत भएको छ। तर एमालेकै माधव नेपाल झलनाथ खनाल समूहबाट प्रस्तावित भएका तर स्वतन्त्र उम्मेद्वारी दिएका डाक्टर खिमलाल देवकोटालाई कठिन अवस्था पैदा भएको छ। कांग्रेस, माओवादी र जसपाको डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव समूहको समेत समर्थन लिएर उम्मेद्वारी दिनुभएका डाक्टर देवकोटाबारे खनाल नेपाल समूहले लिने अन्तिम निर्णयले उहाँको हारजितको सुनिश्चितता गर्नेछ। ओली र नेपाल कार्यदल बनाएर पार्टी विवाद टुङ्ग्याउन सहमत हुनुभएको छ, जसले संघीय सरकार गठन गर्ने विपक्षी गठबन्धनको योजना असफल भएको थियो। स्रोतका अनुसार देवकोटालाई उम्मेद्वार बनाउने नेपालको प्रस्तावमा देउबा र प्रचण्डले समर्थन गर्नुभएको थियो। तर राष्ट्रिय सभाका स्वतन्त्र उम्मेद्वार देवकोटाले भने परिणाम जेसुकै आए पनि युद्धको मोर्चामा हुमिसकेपछि लड्नुपर्ने बताउनु भएको छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न FM स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। चालू आर्थिक वर्षको 9 महिनामा डिजिटल माध्यमबाट हुने कारोबार उल्लेख्य बढेको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। राष्ट्र बैंकले पछिल्लो पटक सार्वजनिक गरेको चालू आर्थिक वर्षको 9 महिनाको तथ्याङ्क अनुसार मोबाइल बैंकिङ र QR कोड मार्फत हुने कारोबार संख्या अनि भुक्तानीको परिमाण दुवै उल्लेख्य बढेको छ। कोभिड-19 को महामारीसँगै राष्ट्र बैंकले डिजिटल माध्यमबाट हुने कारोबारलाई प्रोत्साहन गरिरहेको छ। चैतमा मात्रै QR कोड मार्फत झण्डै 8 लाख पटक कारोबार भएको राष्ट्र बैंकको तथ्याङ्क छ। झण्डै 8 लाख पटक कारोबार हुँदा चैतमा QR कोडमा आधारित भएर 2 अर्ब 72
करोड भन्दा धेरै मूल्य बराबरको कारोबार भएको छ। राष्ट्र बैंकले चालू आर्थिक वर्षको साउनदेखि क्यूआरमा आधारित भुक्तानीको तथ्याङ्क सार्वजनिक सुरु गरेको हो। साउनमा 1,95,000 पटक कारोबार भएको राष्ट्र बैंकले जनाएको छ। साउनमा क्यूआर कोडमा आधारित भुक्तानी मार्फत 58 करोडको कारोबार भएको थियो। पछिल्लो 8 महिनामा क्यूआर मार्फत हुने कारोबार 4 गुणा बढेको राष्ट्र बैंकको तथ्याङ्क छ। पछिल्लो 9 महिनामा मोबाइल बैंकिङ मार्फत हुने कारोबार पनि उल्लेख्य रहेको छ। चैतमा मात्रै मोबाइल बैंकिङबाट 48 अर्ब 45 करोडको कारोबार भएको छ। गएको असारमा मोबाइल बैंकिङ मार्फत हुने कारोबारको परिमाण 18 अर्ब 83 करोड मात्रै थियो। पछिल्लो 9 महिनामा मोबाइल बैंकिङ मार्फत हुने कारोबारको परिमाण 3 गुणा बढेको छ। डिजिटल कारोबारसँगै पोइन्ट अफ सेल POS मेसिनबाट हुने भुक्तानीमा पनि वृद्धि भएको छ। सरकारले कोभिड-19 को संक्रमण बढ्न नदिन वैशाख 16 देखि उपत्यका सहित प्रमुख शहरमा निषेधाज्ञा गरेकाले आउँदो महिना डिजिटल कारोबारको संख्या र परिमाण दुवै बढ्न सक्ने राष्ट्र बैंकका अधिकारीहरूले बताएका छन्। मेरो पनि भन्नु छ। 10 महिनामा 35% मात्रै विकास खर्च भएको खबर उज्यालो अनलाइनमा पढेर गणेश गौतम व्यङ्ग्य गर्नुहुन्छ। अबको 2 महिनामा 70% खर्च भएर 105% नै पुग्छ। देशवासीको विकास हुनु भनेको देशकै विकास हुनु त हो नि। विकास खर्च कम भएकै खबरमा दिपन केसीको प्रतिक्रिया छ। असार लागेपछि काम सुरु गर्ने परम्परा कहिल्यै नसुध्रने भयो। हुन त अहिले यो वर्ष कोरोनाको असर भन्लान्, तर नियत उही पुरानो छ। अन्तिममा गोलमाल गरेर 65% खर्च गरेपछि विकास कसको हुन्छ, कुरा आफै बुझौं। प्रमाणपत्र धितोमा 139 जनाले ऋण पाएको खबर उज्यालोमा पढेर सीता पाण्डे लेख्नुहुन्छ। राम्रो कामको लागि हृदयदेखि सलाम छ। तर सर्टिफिकेटलाई धितोमा राख्दा कुनै नेताको सोर्स फोर्स आवश्यक नपर्ने व्यवस्था गरियोस् सरकार। विश्व स्वास्थ्य संगठनले नेपालमा कोरोनाको जोखिम रहेको बताएको खबर पढेर मिनु लामिछाने लेख्नुहुन्छ। यो अवस्था आउनुमा सरकारको खेलाँची त छँदैछ, हामी नागरिक पनि जिम्मेवार छौं। हामी सबैजना आफै सचेत भएर स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरेको भए परिस्थिति यति धेरै विकराल बन्दैन थियो होला। अनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई माधव बजगाईको सुझाव छ। तपाईले राजनीतिक खेल जित्नुभयो, अब चाहिँ अलि फुर्सद भयो होला। कृपया नागरिकको स्वास्थ्य जोगाउने खेलमा फर्कनुहोस्। खाँचो र गर्नुपर्ने के हो त्यो गर्नुहोस्। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब विदेशको खबर। तत्काल इजरायल र प्यालेस्टाइन बीचको द्वन्द्व व्यवस्थापन गर्न अन्तर्राष्ट्रिय समुदायले आग्रह गरेको छ। इजरायलले प्यालेस्टाइनको गाजामा मिसाइल प्रहार गरेको भोलिपल्ट अमेरिकाका राष्ट्रपति बाइडेनले दुवै देशका प्रमुखहरूलाई फोन गरेर द्वन्द्व अन्त्य गर्न आग्रह गर्नुभएको छ। बाइडेनले इजरायलका प्रधानमन्त्री र प्यालेस्टाइनका राष्ट्रपतिलाई फोन गरेर तत्काल द्वन्द्व अन्त्य गर्न आग्रह गर्नुभएको हो। यस्तै संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले पनि दुई देशबीचको समस्या समाधानका लागि आवश्यक छलफल गर्न आज बैठक बोलाएको छ। इजरायलले हिजो गरेको आक्रमणमा 10 जना भन्दा धेरैको ज्यान गएको छ। समाचार संस्था AP र अल जजिराको कार्यालय समेत रहेको भवनमा इजरायलले मिसाइल प्रहार गरेको हो। इजरायलले शरणार्थी शिविरहरूमा अभय आक्रमण गरेको थियो। गाजामा सक्रिय हमासका लडाकुलाई लक्षित गरी इजरायलले यो हप्ताको सुरुदेखि नै अभय तथा स्थल आक्रमण गरिरहेको छ। अब खेल खबर। नेपाल सुपर लिग NSL फुटबलको उपाधि काठमाडौँ रेजर्सले जितेको छ। दशरथ रङ्गशालामा भएको खेलमा धनगढी FC लाई 1-0 गोलले हराउँदै काठमाडौँले उपाधि जितेको हो। काठमाडौँको जितमा 21औं मिनेटमा विदेशी खेलाडी मौसोके ओलोमौले गोल गरे। खेल अवधिभर धनगढीले गोल गर्ने उत्कृष्ट मौका बनाए पनि सदुपयोग गर्न सकेन। प्रतियोगिताको विजेता काठमाडौँले 35 लाख रुपैयाँ र उपविजेता धनगढीले 15 लाख रुपैयाँ पुरस्कार पाएका छन्। यस्तै खेलकै अर्को प्रसङ्गमा FA कप फुटबलको उपाधि लेस्टर सिटीले जितेको छ। गैराती बेलायतको बेम्बली रङ्गशालामा भएको खेलमा चेल्सीलाई 1-0 गोलले पराजित गर्दै लेस्टरले उपाधि जितेको हो। क्लब स्थापना भएको 137 वर्षको इतिहासमा लेस्टरले पहिलो पटक उपाधि जितेको हो। लेस्टरको जितका लागि युरी टियलमेन्सले खेलको 63औं मिनेटमा गोल गरेका थिए। 8 पटक FA कपको उपाधि जितिसकेको चेल्सीले 9औं उपाधि जित्न भने असफल भएको हो। चेल्सीले म्यानचेस्टर सिटी र लेस्टर सिटीले साउथह्याम्पटनलाई हराएर फाइनलमा पुगेका थिए। कायाकैरनमा अब पालो आयो उखानको। जामा न पगरी जुत्ता ढ्याम ढ्याम। जामा न पगरी जुत्ता ढ्याप ढ्याप।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। कोभिडसँग लड्न नेपाललाई सहयोग थपिँदै नेपाललाई खोप दिन राष्ट्रसङ्घको अपिल। खाडीका नेपालीले गाँस काटेर पठाए अक्सिजन सिलिन्डर। अक्सिजन अब सहज हुँदै जाने विश्वास। भारतमा कोरोना संक्रमण घट्न थालेकाले अब नेपालमा पनि बिस्तारै घट्ने विज्ञको अनुमान। 1 हप्तासम्म बढ्दै जाने र त्यसपछि स्थिर भएर कम हुन सक्ने आकलन। डिजिटल कारोबार बढेकै चालु आर्थिक वर्षको 9 महिनामा मोबाइल बैंकिङ र क्यूआर कोड मार्फत हुने कारोबारमा उल्लेख्य वृद्धि। तत्काल द्वन्द्व अन्त्य गर्न इजरायल र प्यालेस्टाइनलाई अन्तर्राष्ट्रिय समुदायको आग्रह। इजरायलका प्रधानमन्त्री नेतन्याहु र प्यालेस्टाइनका राष्ट्रपति अब्बासलाई बाइडेनको फोन। र लेस्टर सिटीलाई पहिलो पटक एफए कप फुटबलको उपाधि। चेल्सी 1-0 गोलले पराजित। नवौं उपाधि जित्ने चेल्सीको सपना अधुरै। अब कार्टुन। आज हामीले कर्नर किक शीर्षकमा रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौँ। अस्ति शपथ लिने बेलामा प्रधानमन्त्रीले प्रतिज्ञा गर्छु भन्ने बेलामा त्यो पर्दैन भनेको कुरा अहिले निकै चर्चामा छ। कार्टुन यसै विषयमा सम्बन्धित छ। यहाँ राष्ट्रपतिले प्रधानमन्त्रीलाई शपथ खुवाउँदै भन्नुहुन्छ, निष्ठापूर्वक प्रतिज्ञा, निष्ठापूर्वक प्रतिज्ञा। अनि ओली जवाफ दिँदै हुनुहुन्छ, त्यो पर्दैन, शपथ सर्कियो भने अस्पतालमा बेड छैन। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी सङ्घर्ष विष्टसँगै टेकमान र मिलन बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न घरभित्रै बसौँ। अत्यावश्यक कामले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौँ। नमस्कार।